रातो मच्छिन्द्रनाथ को भोटो जात्रा 12 वर्ष में एक पटक मनाइदै आएको छ। यो जात्रा ललितपुर बुङमती स्थित जावला खेलमा देखाइन्छ। सहकार र वर्षाका देवता मानिने रातो मच्छिन्द्रनाथलाई ललितपुरको बुङमतीमा राखिने परम्परा रहेको छ। प्रत्येक 12 वर्षमा यहाँ रातो मच्छिन्द्रनाथको भोटो देखाउने र जात्राको आयोजनाको रूपमा मनाउने प्रचलन रहेको छ। पाटनको जावलाखेलबाट रथ तानी बुङमतीको जावलाखेलमा ल्याइने गरेछ। यसअघि रथलाई पाटन शहरमा ल्याएर जात्रा गरेपछि पुनः बुङमतीमा जात्रा गरी सम्पन्न गर्ने प्रचलन रहेको छ। मल्लकालमा कर्कट नाकी श्रीमतीको आँखाको उपचार गरे बापत एक किसानले उपहार स्वरूप पाएको बहुमूल्य गहना र हिरा जटित भोटो सम्बन्धी विवाद सुल्झाउन हरेक वर्ष रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्राको परम्परा रहिआएको छ। हरेक वर्ष रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रामा गुठी संस्थानका हाकिमले यो भोटो कसको हो भनी देखाउने गर्दछन्। कसैले सप्रमाण आएमा भोटो दिनुपर्छ भन्ने दावी पनि गरिँदै आएको छ। करिब 1400 वर्ष पहिले राजा नरेन्द्र देवका पालामा मुलुकमा लामो खडेरी परेको तथा भोकमरी र महामारीबाट जनता अकालमा मरेपछि त्यसलाई रोक्न काठमाडौँ ललितपुर र भक्तपुरका तान्त्रिकले भारतको कामरूप कामाख्याबाट मच्छिन्द्रनाथलाई नेपाल भित्र्याएको उल्लेख छ। यसका लागि पाटनको जावलाखेलबाट रथ तानी बुङमती जावलाखेलमा ल्याइन्छ। रातो मच्छिन्द्रनाथको जात्रा विभिन्न किम्बदन्तीमा आधारित छ। वैशाख शुक्ल प्रतिपदाको दिन रथ तानेर सुरु हुने जात्रा असार चौथीमा राष्ट्र प्रमुखबाट भोटो देखाएर विधिवत रूपमा समापन हुने गर्दछ। भोटो देखाउने परम्परामा पनि विभिन्न किम्बदन्ती जोडिएका छन्।